कि अर्को नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ यो कोरियामा कोरियन ठुलो चाड चुसकको नेपालको दसैँ जस्तैको बिदा चलिरहेको छ कम्पनीमा, अनि आज बिदाको अन्तिम दिन, यो चार दिन पाँच दिनको बिदा थियो, चार दिन पाँच दिनको बिदामा कतै निस्किएन, किनकि मेरो चाहिँ यहाँ यो बुद्धि बङ्गारा आएर लास्टै दुखेर यो सुनेर बोल्नु नहुने, केही चपाउनु नहुने भएर यो टिन एजमा लास्टै गाह्रो छ, गाह्रो भएर घरमै बसिरहेको थिएँ। आज चाहिँ यो छुट्टीको अन्तिम दिन चाहिँ साथीहरूले होइन जाम न कतै भनेर हामी चाहिँ सोल टावरतर्फको यात्रालाई अगाडि बढाइरहेका छौँ। हामी सोल टावरतर्फ जाँदैछौँ। आजको भिडियो चाहिँ सोल टावरको हुनेछ, पुरा हेरेर साथ दिनुहोला। हामी चाहिँ तिनजना भइसकेका छौँ, ट्रेन आयो, यो चाहिँ हाम्रो दोस्रो ट्रेन हो, दोस्रो ट्रेन चेन्ज गर्दैछ हामीले, अब खुला भइसकेको छ, दोस्रो ट्रेनमा आइपुगिसक्यौँ, बस्ने ठाउँ चाहिँ छैन। अब हामी चाहिँ दोङदेमन पुग्नै लागेका छौँ, यो चाहिँ हाम्रो चौथो होला कि तेस्रो ट्रेन हो, चौथो ट्रेन हो। यता शेर्पा सर हुनुहुन्छ, मगर सर, हामी साथमै तिनजना भएको छौँ। अब एकजना साथी आउँदै हुनुहुन्छ, जम्मा चारजना सँगै भएर जाँदैछौँ। दोङदेमन ठक्कै आइपुग्यो अवस्था अहिले, तर एकजना साथीले अलिक ढिलो गर्ला जस्तो छ। अब फेरि फर्केर हामी अघि आएकै रुट हुँदै सोल टावर जानेछौँ। यहाँ चाहिँ म्याक्सिमम नेपालीहरूको भिड हुन्छ यो बिदाको समयमा, तर आज चाहिँ अन्तिम दिन भएर पनि होला खासै धेरै देखिँदैन, पातलो पातलो छ, तर जति देख्यो सबै नेपाली हो। पारि जाने हो ल, हामी रोड क्रस गर्दैछौँ। सुनसान छ आज चाहिँ, धेरै भिड हुने ठाउँ हो। फाइनल्ली हामी यो टावरमा चाहिँ आइपुग्यो, हामी आउनु लागेको छ यो टावर, यो टावर। यो टावरमा आएको आइपुगेका छौँ, तर अत्यन्तै गर्मी छ, तातो गर्मीले हिँड्नै भएको छैन। अनि चारजनाको टिम भएको छौँ, अब यहाँदेखि हामी चाहिँ हिँडेर जाने हाम्रो प्लान छ, हो यहाँबाट होइन ल ल ल, साथीहरू छ, हिँडेर जानुपर्नेछ साथीहरू, हिँड्ला हिँड्ला जस्तो त छैन तैपनि, होइन भाइहरूको अनुहार हेरेर त खासै चाउने खालको त छैन नि, तर ठिक छ, हामी यही ट्याक्सीमा आएको। अब चाहिँ हाम्रो यस्तो गर्मीमा यात्रा सुरु हुँदैछ, छाता नि ल्याइएन, बाटो चाहिँ तर जङ्गलको बाटो। अब चाहिँ हाम्रो नन स्टप झन्डै 40-45 मिटरको हाम्रो मिनटको यात्रा हाम्रो उकालो सुरु भएको छ। हेर्नुहोस् त यो बाटो स्वयम्भूको जस्तो रहेछ, धेरै भयो यस्तो बाटो नहिँडेको, आज हाम्रो एक्सपिरियन्स हुनेछ। तर अलिकति यो गर्मी महिनामा भएकोले अलिकति सुइटेबल नहोला कि भन्ने चाहिँ हामीलाई अहिले लागेको छ, ठिक छ, तर शीतल छ, शीतलमा हामी उकालो लाग्दैछौँ, तर पसिना चाहिँ आएको छ है, मेरो दाँतले गर्दाखेरि लास्टै अप्ठ्यारो भएको छ। अघि पानी चाहिँ किनेर ल्याउनु पर्ने थिएछ ल, राम्रो छ, बिसाउँदै जाने हो। के भन्छ
अति गर्मी भयो हामी चाहिँ उकालो जान नसक्ला नसक्ला जस्तो अवस्था भइसक्या छ यहाँ गाडी पाउँछ भनेर अघि चाहिँ हाम्रो शेर्पा सरले आश्वासन देखाउनु भएको थियो तर अहिले चाहिँ गाडी नपाउँदो रहेछ अलिकति आउँदै झन्डै 10 मिनट जति उकालो चढ्दै लास्टै गाह्रो भइसक्यो किनकि गर्मी अति छ अझै माथि जाँदा जानुपर्ने हो यहाँबाट अलिक देखिँदैन परबाट देखिन्छ अनि ल अब जाने बेला भयो तर अति गाह्रो होला जस्तो भइसकेको छ हामीलाई गर्मी त्यस्तै छ धेरै गर्मीमा नहिँडेको यस्तो होइन यो माथिकै बाटो हो जानुपर्ने सोल टावर यहाँ छ ल यो टावरमै हामी जान लागेको यो टावरमै टावर चाहिँ यही हो तर बाटो धेरै छ यस्तो जाम कहाँसम्म पुगिन्छ उकालो छ ल उकालोको यात्रा हाम्रो जारी छ अति भइरहेछ यो माथि शिवपुरी जाने जामाचो जस्तो छ जस्तो भइरहेछ सर एकदम रमाइलो भइरहेछ राम्रो निस्किनु भएको छ है ल यस्तो छ ल यहाँ यता सिन राम्रो देखिने रहेछ घरहरू वा देखिने रहेछ ल अँ अस्ति हामी यो मुनिसम्म आएको थियो घर के अरे हाम्रो मगर सरलाई कस्तो लागिरहेछ त उकालो आउँदाखेरि फिल कस्तो भइरहेछ नेपालको एकदम त याद आइरहेछ छैन उकालो हामी आइरहेछौँ यता नि सहर देखिन्छ ल यहाँबाट अझै मजाले देखिने रहेछ माथि पुग्नु नपर्ने रहेछ सहर चाहिँ मजाले देखिने रहेछ कोरियाको राजधानी ल अब हामी चाहिँ लगभग हाम्रो गन्तव्यमा डेस्टिनेसनमा आइपुग्न लाग्यो उकालो हिँड्यो राम्रो जस गाडीमा आउनु केवल कारमा आउनुभन्दा हिँडेर आउनु एकदम राम्रो हुन्छ भनेर हामी अब आउनेहरूलाई सजेसन गर्छौँ चन्द्रगिरी जान पनि लाग्यो नि त ठ्याक्कै चन्द्रगिरीको फिल हुने रहेछ चन्द्रगिरी पनि हामी त हिँडेर गयो एकजना भाइ यहीँ छ बाहिर म हिँडेर गयो ल केवल कार पनि आउँछ केवल कार झन्नै माइक्रोभन्दा ठुलो आउँदो रहेछ ल यहाँबाट चाहिँ अलिक मान्छे धेरै हुने रहेछ केवल कारबाट मान्छे यहाँ आउँदो रहेछ अहिले जाने बेला नि यहाँबाट तर मान्छे केवल कारमा चाहिँ धेरै आउँदो रहेछ यो गर्मी महिना भएर पनि हुनसक्छ गर्मी महिना छ गर्मी महिनामा चाहिँ हिँड्नेहरूको सङ्ख्या अलिक कम्ती नै छन् तर हामी चाहिँ हिँडेर आइयो धेरै छन् है ल यो चाहिँ कपाल लक रे यहाँ चाहिँ नाम लेखेर राख्दो रहेछ कपाल हुनेहरूले यहाँ लेख्दो रहेछ ल मिकाली कुन देशको हो यसरी लेख्दो रहेछ नेपालको भेट्छ कि म हेर्छु नेपालको नाम चिनिन्छ पिलमणि यो पनि होइन यहाँको मिस्टी यो पनि होइन यो चाहिँ कपाल हुनेहरूलाई यसरी लेख्दो रहेछ अब भन्नुहोस् यसरी सबै लेख्दो रहेछ दिना राम पोरा ल नेपालीको चाहिँ खासै मैले भेटेन है नेपाली नामहरू ल अब चाहिँ हामी इन्ट्रान्समा आइपुगेका छौँ चाहिँ यो माथि सोल टावर बस्नको लागि आएका छौँ यहाँबाट भित्र छिर्दैछौँ हामी मान्छेहरू धेरै हुने रहेछ तर धेरै चाहिँ फरेनरहरू
टिकट काट्छ सके हामीले एक जना बरोबर 2100 21000 नेपाली मा चाहिँ 2100 अनि अगाडि बढ्दै छौ ए ल भित्रको माहौल चाहिँ यस्तो छ यो चाहिँ फिल्म हलमा पछि जस्तो लागिरहेछ हामी चाहिँ यता पसेको छौँ अँध्यारोमा कता हो थाहा छैन यहाँ आइपुग्यो ल ल कस्तो न्यानो ठाउँ है ल एकदम न्यानो ठाउँ अँध्यारो फेर फेर ल हामी चाहिँ टपमा पुग्यौँ आइपुग्यो ल यहाँबाट यो लोटे टावर जति जस्तै लागिरहेछ मलाई ल अग्लै छ देखिँदो रहेछ यो चाहिँ सोल टावरबाट देखिने दृश्यहरू म देखाइरहेको छु अहिले यता नजिकै विश्वकै दोस्रो अग्लो लोटे टावर पनि देखिँदो रहेछ यहाँबाट यो चाहिँ लोटे टावर हो लोटे टावर यो पनि मैले चलिसकेको छु विश्वको दोस्रो अग्लो मध्ये पर्छ अब चाहिँ हामी यो सोल टावर पनि घुमेर ठ्याक्कै सक्यौँ फोटो र भिडियो चाहिँ यो एन्ट्री लाइटले गर्दा त्यति राम्रो निस्किँदैन तर पनि आफूले हेरेर मजा लिने चाहिँ एकदम ठाउँ छ 21000 कोरियन वन पर्छ यो टावरमा पस्नको लागि एकदम खालसालै टिकट चाहिँ आउनु सक्नुहुनेछ रमाइलो छ हामी चाहिँ एकदम रमाइलो गऱ्यौँ रमाइलोसँग तर त्यस्तो राम्रो भिडियो चाहिँ आउँदैन त्यस्तो राम्रो फोटो पनि आउँदैन आज हामी चाहिँ गयौँ आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु म